हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को अकाउन्ट्सको एकाउन्टिङ फर मेटेरियल्स च्याप्टरको केही क्वेसनहरू एक्जाममा सोधिएका थिए त्यसको सल्भ गर्न जाँदैछौँ। जसमा हामीले एकाउन्टिङ फर मेटेरियल्स भनेको चाहिँ के हो भन्दाखेरि एकाउन्टिङ मेटेरियल्सलाई कसरी एकाउन्टिङ गर्ने भनेर हामीले पहिला भिडियोमा राम्रोसँग डिस्क्राइब गरेर डिटेल रूपमा पढिसक्यौँ है। अब हामी क्वेसन सल्भ गर्न जान्छौँ। क्वेसन नम्बर 1 मा छ हाम्रो के छ भन्दा क्वेसनले के भन्छ भन्दा द फलोइङ डाटा रिलेट टु द रिसिप्ट एन्ड द इस्युज अफ द पार्टिकुलर्स कम्पोनेन्ट्स ड्युरिङ द मन्थ अफ द ज्येष्ठ। ज्येष्ठमा चाहिँ यो युनिट्सहरू चाहिँ ओपनिङ स्टक थियो पहिला, प्लस त्यसमा इस्युड कति भयो, पर्चेज कति भयो, फेरि इस्युड कति भयो भनेर डिटेल चाहिँ हाम्रो ज्येष्ठ महिनाको दिँदैछ है। यसबाट चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ, क्वेसनले हामीलाई के निकाल्न दिएको छ, रिक्वायर्ड के मागेको छ, स्टोर लेजर अन्डर द फिफो मेथड सोइङ द कम्पोनेन्ट रिसिभ इस्युड एन्ड द ब्यालेन्स भनेपछि अब यसमा स्टोर लेजर हामीले बनाउँछौँ कुन मेथडमा, फिफो मेथडमा। जसमा हामीले फिफो मेथडमा के भन्नु पऱ्यो त, फिफो मेथड भनेपछि के हो, फर्स्ट इन फर्स्ट आउट मेथड भनेपछि जुन सामान हामीले फर्स्ट किनेर लिएर आएको थियो त्यो सामान नै पहिला हामीले स्टोरबाट इस्युड गर्नुपर्ने हुन्छ टु द प्रोडक्सन डिपार्टमेन्टलाई। मतलब यस्तो र मेटेरियल जसलाई चाहिँ सुरुमा लिएर आएको हुन्छ त्यसलाई नै फर्स्ट युज गर्नुपर्छ फर द प्रोडक्सन अफ द गुड्स अर द फिनिस गुड्स है। अब हामी अगाडि बढौँ। यसो हाम्रो मन्थ छ ज्येष्ठ 1। ज्येष्ठ 1मा हाम्रो के भएको छ, ओपनिङ स्टक। हाम्रो ज्येष्ठ 1 मा टु ब्यालेन्स बिडी कति थियो हाम्रो 540 युनिट्स, रिसिभ पनि होइन इस्यु पनि होइन, हाम्रो ब्यालेन्स कति छ 540 युनिट्स। फोको रेटले हाम्रो एमाउन्ट हुन्छ 2160। अब यसै गरी हाम्रो फर्स्ट ज्येष्ठ मन्थको सक्यो र अर्को ज्येष्ठ 2 को हाम्रो ज्येष्ठ 2 मा चाहिँ के गरेछ, इस्युड गरेछ फर्स्ट इन फर्स्ट आउट मेथड है। माइन्डमा राख्नु पऱ्यो कि यो मेथड कुन हो, फर्स्ट इन फर्स्ट आउट मेथड। फर्स्टमा लिएर आएको मेटेरियल नसकिकन हामीले पछि लिएर आएको मेटेरियल युज गर्न पाउँदैनौँ है। यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। हाम्रो यसमा इस्युड भएको छ कति 500 युनिट्स। 500 युनिट्स कतिको रेटले, फोकोले भनेपछि 500 इन्टु 4 गर्दा 2000 युनिट्स। अब हाम्रो रिमेनिङ ब्यालेन्स कति भयो, 540 युनिट्सबाट हाम्रो कति गयो 500। अब कति बाँकी भयो 40 युनिट्स 4 भनेपछि अब हाम्रो भ्यालु कति भयो 160 रुपियाँ है। अब अर्को छ हाम्रो अर्को डेट छ ज्येष्ठ 8। ज्येष्ठ 8मा के भयो त, ज्येष्ठ 8मा फेरि र मेटेरियल हामीले पर्चेस गऱ्यौँ भनेपछि हाम्रो के भयो, रिसिभ भयो, मेटेरियल हाम्रो स्टोरमा आयो। पर्चेस कति गर्दा 600 युनिट्स, हाम्रो रेट छ 4 पर युनिट भनेपछि 600 इन्टु 4 गर्दा हाम्रो कति आउने भयो 2400 है। भनेपछि हाम्रो इस्युज भएको छैन यो बेला। अब हाम्रो फेरि ब्यालेन्समा कति भयो 44,160। अर्को के थप्ने भयो हाम्रो 600 युनिट्स 4 र 2400। यो हाम्रो अहिलेको स्टक ब्यालेन्स है। अब हाम्रो अर्को नेक्स्ट डेट छ ज्येष्ठ 9। ज्येष्ठ 9मा फेरि के भयो, इस्युड भयो, मेटेरियल इस्युड भयो कति 450 युनिट्स। ज्येष्ठ 9मा हाम्रो के भयो, मेटेरियल इस्युड भयो कति भन्दा 450 युनिट्स। भनेपछि हाम्रो कुन मेथड अप्लाई गर्दैछौँ, फर्स्ट इन फर्स्ट आउट मेथड। भनेपछि हाम्रो यो दुईवटा मेटेरियल मध्ये कुन मेटेरियल फर्स्ट आएको हो भन्दाखेरि 40 युनिट्स भने चाहिँ हामीले फर्स्ट कुन चाहिँ इस्युड गर्नुपर्ने हुन्छ 40 युनिट्सलाई। भनेपछि हाम्रो चाहिँ फर्स्ट जाने भनेको 40 इन्टु 4 160 भन्नुभयो फोको रेटमा। भनेपछि अब हामीले 450 चाहिएको मध्ये हामीले कति इस्यु गर्यो 40 अलरेडी इस्युड गरिसक्यो। भनेपछि अब रिमेनिङ हामीले कति इस्युड गर्नुपर्ने भयो भन्दा 450 माइनस 40 भनेपछि रिमेनिङ 410 410 हामीले 600 मध्येबाट इस्युड गर्नुपर्ने भयो। हाम्रो रेट कति छ 4 इन्टु 4 1640 है। कति भयो हाम्रो 1640
1640 आउने भयो। अब हाम्रो कति बाँकी हुने भयो त भन्दा हाम्रो बाँकी एमाउन्ट भनेको 600 मध्ये हाम्रो 410 म्याटेरियल इस्युड गरिसक्यो भने चाहिँ हाम्रो रिमेनिङ कति भयो 190 × 4 190 × 4 गर्दा हाम्रो कति आउने भयो 760। यति म्याटेरियल चाहिँ हाम्रो स्टकमा ब्यालेन्समा रहेको छ। अब हाम्रो ज्येष्ठ 9 पनि भयो। अब ज्येष्ठ 15 मा फेरि यसले के गरेको छ पर्चेस गरेछ। ज्येष्ठ 15 मा यसले टु पर्चेस भने चाहिँ हाम्रो के भयो म्याटेरियल रिसिभ भयो कति 600 युनिट्स 5 को रेटले 600 युनिट्स 5 को रेटले भने चाहिँ हाम्रो कति भयो एमाउन्ट 3000। अब हाम्रो फेरि ब्यालेन्समा 190 × 40 760 अर्को आउँछ हाम्रो यो 600 युनिट्स 5 3000 यो पनि हाम्रो के भयो ब्यालेन्स नै भयो। अब 15 ज्येष्ठ पनि भयो। 15 चाहिँ हाम्रो ज्येष्ठ 1 ज्येष्ठ 2 ज्येष्ठ 8 ज्येष्ठ 9 र ज्येष्ठ 15 को पनि भयो। अब हाम्रो कुनको पाली भयो ज्येष्ठ 16 मा फेरि इस्युड गरे रे कति 550 युनिट्स। ज्येष्ठ 16 मा हाम्रो के भयो म्याटेरियल इस्युड भयो कति युनिट 550 भने चाहिँ हाम्रो कुन मेथड हो यो फर्स्ट इन फर्स्ट आउट मेथड भने चाहिँ हामीले फर्स्ट सुरु कुनबाट इस्युड गर्ने भयो 190 युनिट्सबाट है भनिसकेपछि अब हाम्रो इस्युड भन्छ फर्स्ट सुरु कुन इस्युड हुन्छ 190 4 को रेटले 760 अनि अब हाम्रो रिमेनिङ कति इस्युड गर्नुपर्ने भयो 550 इस्युड गर्नुपर्ने मध्येमा हाम्रो अलरेडी 190 गर्यो भन्छ। अब रिमेनिङ 360 5 को रेटमा × 5 गर्दा हाम्रो कति भयो 1800 हाम्रो युनिट्स भयो। अब हाम्रो रिमेनिङ युनिट्स कति छ त 600 बाट 360 गयो भने चाहिँ हाम्रो रिमेनिङ छ 240 × 5 भने चाहिँ कति भयो 1200 है। यो भयो हाम्रो ब्यालेन्स है। ज्येष्ठ 16 पनि भयो र त्यसै गरी ज्येष्ठ 10 मा के भयो फेरि पर्चेस गरेछ। ज्येष्ठ हाम्रो 10 मा के भयो टु पर्चेस भने चाहिँ हाम्रो के भयो म्याटेरियल रिसिभ भयो है कतिको रेटमा 600 युनिट्स कतिको रेटमा 6 रुपीस भनेपछि 6 × 6 3600 हाम्रो ब्यालेन्समा बस्नु भयो। यो अलरेडी थियो र हाम्रो 600 × 6 3600। अब ज्येष्ठ 21 मा रिटर्न फ्रम द वर्क अर्डर भनेपछि के हो त रिटर्न फ्रम द वर्क अर्डर यसको मतलब चाहिँ के हो भन्दा चाहिँ पहिला नै स्टोरबाट हामीले चाहिँ वर्क भने चाहिँ कुनै पनि एउटा डिपार्टमेन्टमा चाहिँ हामीले म्याटेरियल इस्युड गरेछ तर फेरि म्याटेरियल इस्युड गरेको मध्ये चाहिँ फेरि हामीलाई स्टोरमा रिटर्न भयो भनेको अर्थ यो के हो भन्दा चाहिँ यो भनेको हाम्रो लागि रिसिभ भयो है भनेको हाम्रो लागि के भयो रिसिभ भयो। रिटर्न फ्रम द वर्क अर्डर भनेपछि हामीले इस्यु गरेको थियो पहिला फेरि हामीलाई रिटर्न भयो भनेदेखि हामीले पायो है। अब हाम्रो ज्येष्ठ 21 अनुसार ज्येष्ठ 10 भयो होइन ज्येष्ठ 16 पछि हाम्रो यो भयो यो 20 रहेछ अनि अर्को हाम्रो ज्येष्ठ 21 मा के भयो हाम्रो रिटर्न फ्रम द वर्क अर्डर भने चाहिँ हाम्रो के भयो रिटर्न भनेपछि यो हाम्रो लागि के छ रिसिभ छ कति 40 युनिट्स कतिको रेटमा हामीले पहिला इस्यु गरेर छ 200 को रेट्समा है 40 × 200 भने चाहिँ हामीलाई कति भयो 40 × 200 रुपीज 200 रुपीज रे हो यो चाहिँ तर यसको हाम्रो रेट त हामीले दिएको होइन रहेछ नि रेट होइन रहेछ हाम्रो के रहेछ 200 रुपीज भने चाहिँ हामीले यसको रेट कति छ 200 डिभाइड बाई 40 गर्यो भने कुन रेटमा हामीले इस्यु गरेर छ ₹5 मा है रुपीज कतिमा 5 मा है ₹5 मा। अब यससँगै हाम्रो ब्यालेन्स कति हुन्छ पहिले हाम्रो अलरेडी 240 थियो 5 र 1200 अनि हाम्रो छ अर्को 600 × 6 3600 अनि अर्को छ अब हाम्रो फेरि आउने भयो 45 200 यति ब्यालेन्स भयो। अब हाम्रो अर्को एउटा लास्ट डेटको छ ज्येष्ठ 28 मा फेरि इस्युड भएको छ म्याटेरियल कति युनिट्स 400 युनिट्स 28 मा हाम्रो म्याटेरियल इस्युड भएको छ कति भन्दा 2
इस्युड 400 युनिट्स। हामीले कुन मेथड अप्लाई गर्दैछौँ? फर्स्ट इन फर्स्ट आउट मेथड भने चाहिँ फर्स्ट हाम्रो कुनबाट इस्युड हुनु पऱ्यो? 240, त्यसपछि 600, त्यसपछि 40 है। भनेपछि अब हाम्रो सुरुमा जाने कुन भयो? 245 अनि 1200 अनि अब हाम्रो त टोटल इस्युड गर्नुपर्ने भने 400 हो। भनेपछि हाम्रो 240 अलरेडी इस्युड गरिसक्यो भने चाहिँ अब रिमेनिङ कति इस्यु गर्नुपर्ने भयो त भन्दा 40 माइनस 240 गर्दा 160 युनिट्स चाहिँ हामीले कुनबाट गर्नुपर्ने भयो? 6 को रेटबाट गर्नुपर्ने भयो इन्टु 6 960 भनेपछि अब हाम्रो रिमेनिङ ब्यालेन्स कति हुनुभयो? यो त हाम्रो सकिसक्यो। अब यसमा त हामीले कति युज गरेको? 600 माइनस 106 है, 160 भनेपछि हाम्रो 440 रिमेनिङ छ एट द रेट ₹6 इन्टु 6 गर्दा हाम्रो कति भयो? 2640 अनि अर्को आउँछ हाम्रो बाँकी छ 40 एट द रेट ₹5 मा कतिको दरले? 5 को दरले 2 मा भनेपछि यसको हुन्छ अब हाम्रो 200। यो नै हो हाम्रो क्लोजिङ ब्यालेन्स है। हाम्रो क्लोजिङ ब्यालेन्स कति भयो त? यो दुईटा जोड्दाखेरि हाम्रो जति हुन्छ नि यो भनेको हाम्रो के भयो? क्लोजिङ स्टक। हाम्रो एन्सर हुन्छ यो दुईटा जोड्दा कति आउँछ? यो दुईटा जोड्दा 2840 हाम्रो एन्सर आउँछ। 2840 इज आवर क्लोजिङ स्टक। ज्येष्ठ महिनाको अन्तिममा कति स्टक हाम्रो बस्ने रहेछ? 2840 बराबरको स्टक बस्ने रहेछ है। एक्जाममा सोध्ने क्वेसन भनेको यस्तै हो, गाह्रो आउँदैन। यो हाम्रो कुन मेथड भयो? फर्स्ट इन फर्स्ट आउट मेथड। अब यसै गरी अब हाम्रो नेक्स्ट क्वेसन छ है। नेक्स्ट क्वेसनमा पनि हामीले के सोधेको छ? यसले कुन मेथडबाट? फर्स्ट इन फर्स्ट आउट मेथड नै सोधेको छ है। अब क्वेसन पढ्यो है। हाम्रो क्वेसन नम्बर यो हाम्रो क्वेसन नम्बर 2 द अब्स्ट्र्याक्ट अफ द materials movement for the month of the वैशाख 2057 आर गिभन बिलो। भनेपछि कुन मन्थको लागि? वैशाख मन्थको 2057 इयरको। भनेपछि यसमा के मेटेरियल चाहिँ मुभमेन्ट भयो त यो वैशाख मन्थमा 2057 मा भन्दा वैशाख फर्स्टमा हाम्रो ओपनिङ इन्भेन्ट्री कति थियो? यति भइहाल्यो र पर्चेज भयो फेरि र 15 मा फेरि इस्यु भयो र वैशाख 25 मा फेरि पर्चेज भयो र वैशाख 29 फेरि इस्यु भयो र यसो गरेर हाम्रो यो सर्टेज देखियो वैशाख लास्टमा। भनेपछि यसले रिक्वायर के गर्छ क्वेसनले? लेजर अन्डर द फिफो मेथड। भनेपछि अब हामी जाँदैछौँ अन्डर फिफो मेथडबाट। फिफो भने चाहिँ कुन भयो? फर्स्ट इन फर्स्ट आउट मेथड। जुन म्याटेरियल हामीले फर्स्ट लिएर आएको थियो त्यो म्याटेरियल नसकिकन हामीले अर्को म्याटेरियल युज गर्नु भएन है। भनेपछि हाम्रो कुन मेथड भयो? फर्स्ट इन फर्स्ट आउट मेथड। अब हाम्रो वैशाख 1 मा छ के छ हाम्रो? टु ब्यालेन्स है। टु ब्यालेन्स बिडी कति हो भन्दा 800 युनिट्स कतिको दरले? 5 को दरले है। 800 युनिट्स 5 को दरले कति रहेछ भने चाहिँ यसको भ्यालु आउँछ हाम्रो 4000। अनि अर्को छ अर्को डेटमा छ हाम्रो वैशाख 8 मा। वैशाख 8 मा फेरि के गर्यो त भन्दा फेरि पर्चेज भएछ। पर्चेज भने चाहिँ हाम्रो पर्चेज गर्दा के हुन्छ? स्टोरलाई मेटेरियल रिसिभ हुन्छ नि है। पर्चेज भएछ। कति पर्चेज भएछ? 700 युनिट्स कतिको दरले? 6 को दरले। भने चाहिँ हामीले मल्टिप्लाई गर्दा कति हुनुभयो? 4200 क्वान्टिटी है। भने चाहिँ अब हाम्रो ब्यालेन्समा के बस्ने भयो? यो त हाम्रो अलरेडी थियो है। अब यसमा हाम्रो अलरेडी थियो र अब हाम्रो कुन थप्नु भयो? 700 युनिट्स 6 को रेटमा 4200। अब यसै गरी अर्को डेटमा वैशाख 15 मा के भएछ? मेटेरियल इस्यु भएछ कति? 1300 युनिट्स। भनेपछि अब हामीले फर्स्ट सुरु कुन मेथड अप्लाई गर्दै हो त? फर्स्ट इन फर्स्ट आउट मेथड। भने चाहिँ हामीले फर्स्ट कुन मेटेरियल आएको थियो त हाम्रो लागि भनेको 800 हो हैन। अनि त्यसपछि कुन मेटेरियल आयो? 700 बराबरको युनिट्स आएको। भने चाहिँ हामीले फर्स्ट युज गर्नुपर्ने भनेको योबाट हो है, 800 बाट हो है फर्स्ट इन फर्स्ट आउट मेथडमा। यदि लास्ट इन फर्स्ट आउट भए हाम्रो कुन वर्ड जानुपर्ने थियो? इस्यु गर्नुपर्ने थियो 700 युनिट्सबाट इस्यु गर्नुपर्ने थियो है। ल अब हामी गरौँ वैशाख 15 मा छ हाम्रो टु इस्यु गर्दाखेरि हाम्रो के हुन्छ? मेटेरियल
घट्छ है, स्टोर्सबाट मेटेरियल जान्छ भने चाहिँ फर्स्ट सुरु हाम्रो केबाट जानुपर्ने भयो 800 युनिट्स कतिको दरले 4000। अब 1300 मेटेरियल इस्युड गर्ने पर्ने मध्ये हामीले 800 केबाट गर्यौँ एउटाबाट गर्यो सुरुबाट गर्यो। अब सेकेन्डमा हामीले कति 500 बराबरको हामीले सेकेन्ड मेटेरियल लिएर आएकोबाट इस्यु गर्नुपर्ने भयो @6 इन्टु गर्दाखेरि हाम्रो कति आउनु भयो 3000। अनि हाम्रो रिमेनिङ भयो 7700 मध्ये 500 हाम्रो इस्यु गरेपछि कति रिमेनिङ भयो भन्दा 200 युनिट्स हाम्रो रिमेनिङ छ @6 भने चाहिँ हाम्रो ब्यालेन्स कति भयो 6 to the 12 है 1200 भयो। अब यो पनि हाम्रो सक्यो, यो डेटको पनि हाम्रो सक्यो। यसै गरी वैशाख 25 मा के भएको छ मेटेरियल पर्चेस भएको छ कति बराबरको युनिट्स 300 युनिट्स @5.5 रुपिस भने चाहिँ एउटा युनिट्सलाई कति रहेछ 5.5 रुपिस है। भनेपछि कुन डेटमा भयो वैशाख 25 टु पर्चेज कति हो त हाम्रो पर्चेज भन्दा 300 युनिट्स 5.5 को दरले भने चाहिँ हाम्रो टोटल कति भ्यालु भयो 1650। हाम्रो फेरि यो पनि केमा जानुभयो स्टक ब्यालेन्समा है। ब्यालेन्समा हाम्रो अलरेडी कति थियो 206 1200 हाम्रो के थपिनु भयो 300 5.5 1650 यति हाम्रो ब्यालेन्स भयो। अर्को छ हाम्रो अर्को डेटमा वैशाख 9 मा के भयो मेटेरियल इस्यु भयो। वैशाख 29 मा हाम्रो मेटेरियल के भयो इस्यु भयो। मेटेरियल इस्यु भयो भनिसकेपछि कति मेटेरियल इस्यु भयो त 320 भने 320 बराबरको मेटेरियल हाम्रो सुरुमा छ त छैन नि है। भनेपछि सेकेन्डबाट फर्स्ट र सेकेन्ड गरेर हामीले मिलाएर इस्यु गर्ने पनि हुन्छ भने चाहिँ यो कुन मेथड हो फर्स्ट इन फर्स्ट आउट मेथड भने सुरुमा हाम्रो कुनबाट इस्यु गर्ने पनि हुन्छ 200 बाट अनि यो सकेपछि बल्ल हामीले यो 300 बाट इस्यु गर्नुपर्ने हुन्छ। गरौँ है त हाम्रो इस्यु 300 बराबरको इस्यु होइन त 206 इन्टु 1200 र 300 मध्ये 200 इस्यु भयो भने चाहिँ बाँकी कति इस्यु गर्नुपर्ने भयो 300 माइनस 200 गरेर 100 युनिट्स गरेर कुन रेटमा 5.5 को रेटमा हामीले इस्यु गर्नुपर्ने हुन्छ। अनि इस्यु गर्नुपर्ने हाम्रो 320 हैन 320 भने चाहिँ 300 होइन 320 है भने चाहिँ हाम्रो कति भयो 320 भने चाहिँ अब कति इस्यु गर्नुपर्ने भयो 120 युनिट्स बराबरको चाहिँ हामीले इस्यु गर्नुपर्ने भयो 120 इन्टु 5.5 गर्दा हाम्रो कति भयो 660 रुपिस है। 660 रुपिस इस्यु गर्दाखेरि हाम्रो कति मेटेरियल बाँकी हुने भयो त 300 मध्ये 300 माइनस 200 गयो नि त होइन 120 अनि 300 माइनस 120 माइनस गर्दा कति हुने भयो 180 बराबरको चाहिँ हाम्रो मेटेरियल रहेको छ 5.5 भनेपछि 990। अब हाम्रो यो वैशाख 29 को पनि सक्यो। अब अर्को छ वैशाख 30 लास्ट है यो हाम्रो लागि वैशाख 30 मा हाम्रो के भयो सर्टेज भयो। सर्टेज भन्नुको अर्थ के हो भन्दा चाहिँ हाम्रो लागि इस्यु भएको जस्तै मान्नुपर्छ है। के भयो जस्तो मान्नुपर्छ सर्टेज भन्नुको अर्थ हाम्रो लागि मेटेरियल छैन स्टोरमा मेटेरियल छैन अनि त्यस कारणले हामीले इस्यु गरेर माइनस गर्नुपर्ने हुन्छ इस्युबाट होइन। कति युनिट्स भन्दा 10 युनिट्स। अब कुन रेटमा त भन्दा अब हामीलाई कुन रेटमा भनेर कन्फ्युज हुन सक्छ कि अब हाम्रो मेटेरियल कति छ त ब्यालेन्समा 5.5 को रेटमा त्यही भएर हामीले एजुम गर्छौँ 5.5 बराबरको चाहिँ स्टक चाहिँ हाम्रो सर्टेज भएको छ भने चाहिँ यसको भ्यालु कति हुने भयो 55। अब हाम्रो ब्यालेन्स हुन्छ 180 बाट 10 घट्यो भने चाहिँ अब हाम्रो कति भयो 170 कुन रेटमा भन्दा 5.5 रेटमा कति भयो हाम्रो 935 बराबरको भनेपछि हाम्रो अब क्लोजिङ स्टक कति रहेछ त हाम्रो यो भनेको हाम्रो क्लोजिङ स्टक अन द वैशाखको लास्ट मन्थमा चाहिँ हाम्रो यति बराबर चाहिँ 935 बराबरको 5.5 रेटको
170 युनिट्स चाहिँ हाम्रो क्लोजिङ स्टक रहेको रहेछ है। भनेपछि कुन मेथडबाट भयो? फर्स्ट इन फर्स्ट आउट मेथडबाट। हामीले फर्स्ट क्वेसन पनि हाम्रो फर्स्ट इन फर्स्ट आउट मेथड भयो र सेकेन्ड क्वेसन पनि फर्स्ट इन फर्स्ट आउट मेथड र हाम्रो अब यो हाम्रो क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 हाम्रो पनि कुन मेथडबाट मागेको रहेछ? स्टोर लेजर अन्डर फर्स्ट इन फर्स्ट आउट मेथड सोइङ द रिसिप्ट issued and the balance. The following are the details of the receipt of the materials during a Baisakh 2064. ओपनिङ स्टक हाम्रो यहाँ दिएकै छ र पर्चेज भयो, यो इस्यु भयो र यो फेरि पर्चेज। यसो गरेर रिटर्न टु द भेन्डर। हाम्रो यो रिटर्न टु द भेन्डर भनेको के भन्दा चाहिँ भेन्डर भनेको सेलर हो कि। भेन्डर भनेपछि हाम्रो के भयो? यो भनेको भेन्डर भनेको सेलर हो भने मतलब हामीले पहिला गुड्स कसले बेच्यो त भन्दा भेन्डरले बेच्यो भने चाहिँ अब हामीले फेरि रिटर्न गर्दैछौँ भने मतलब हाम्रो के भयो? यो इस्यु हो। हामीले पहिला किनेको ठाउँबाट हामीले फेरि त्यही मान्छेलाई नै गुड्स रिटर्न गर्छ भने हाम्रो के हुन्छ त? गुड्स जान्छ नि। त्यही भएर हाम्रो के भयो? इस्यु हुन्छ है। फेरि रिफन्डेड अफ द सरप्लस फ्रम अ वर्क अर्डर भने चाहिँ फेरि रिफन्ड वर्क अर्डर भने चाहिँ यो भनेको चाहिँ हाम्रो लागि रिसिभ हुन्छ है। रिसिभ हुन्छ। कसरी रिसिभ भयो भन्दा चाहिँ हामीले चाहिँ फर्स्ट इस्यु गराएको थियो वर्क अर्डरको लागि, तर उसले फेरि हामीलाई रिटर्न गरिदियो कि। रिफन्डेड भन्नुको अर्थ हामीलाई रिटर्न गरिदियो। त्यस कारण यो भनेको हामीलाई के हुन्छ? रिसिभ हुन्छ। अनि अर्को छ हाम्रो यो इस्युड छ, यो पनि इस्युड छ, यो पनि पर्चेज छ है। एक्जाममा टर्महरूमा झुकाउने भनेको यही हो। एउटा रिटर्न टु द भेन्डर भन्छ, कहिले कहिले रिफन्डेड अफ द सरप्लस फ्रम अ वर्क अर्डर भन्छ। यस्तो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, तर एकदम सजिलो रहेको छ है। अब हामी हिँड्न नगरी क्वेसन अगाडि बढाउँदै जान्छौँ। हाम्रो सल्युसनमा छ यो स्टोर लेजर है। कुन मेथडबाट हाम्रो भयो? फर्स्ट इन फर्स्ट आउट मेथड है। अब वैशाख 1 मा हाम्रो ब्यालेन्स बिडी कति थियो त? 2 ब्यालेन्स बिडी थियो हाम्रो 200 युनिट्स इन्टु 10 गरेर हाम्रो 2000 भयो है। अनि अर्को छ वैशाख 1 पछि वैशाख 3 मा के भयो? मेटेरियल पर्चेज भयो। पर्चेज भयो भने चाहिँ कति युनिट्सको? 800 युनिट्स। कतिको दरले? 11 को दरले भनेपछि कति भयो हाम्रो? 8800। अब यो पनि हाम्रो स्टक ब्यालेन्समै बस्ने भयो। हाम्रो अलरेडी कति थियो? 210 2000 भयो हाम्रो। अब हाम्रो यो 8 पनि एड हुने भयो। $811,8800। अब हाम्रो वैशाख 3 पनि सक्यो। अब वैशाख 5 मा के भयो त? मेटेरियल इस्युड भयो कति? 500 युनिट्स भनिसकेपछि कुन मेथड चाहिँ हाम्रो फर्स्ट इन फर्स्ट आउट मेथड भने चाहिँ फर्स्ट कुनबाट इस्यु गर्नुभयो त? 200 बाट। अनि सेकेन्ड हामीले 800 बाट इस्यु गर्नुपर्ने भयो है। यो फर्स्ट इन फर्स्ट आउट मेथड भएको कारणले गर्दा भने चाहिँ हाम्रो वैशाख 5 मा के भयो त? 2 इस्युड भयो कति? 500 युनिट्स। 500 युनिट्स भन्छ सुरुमा हामीले 200 युनिट्सबाट मात्रै सकाउनु पर्यो फर्स्ट सुरु भयो। अब हाम्रो 500 मध्ये 200 गयो भने चाहिँ 300 बाँकी हाम्रो केबाट जानुपर्ने? 11 बाट जानुपर्ने भयो। 11 को रेटबाट योबाट कति भयो हाम्रो? 3300। अब हाम्रो स्टक ब्यालेन्स कति हुनुभयो त? फर्स्टको त गइसक्यो। अब सेकेन्डमा कति छ? 800 बाट 300 गइसक्यो भने चाहिँ अब हाम्रो कति बाँकी हुनुभयो? 500 है। 500 युनिट्स कतिको दरले? 11 को दरले 5500 भयो। अब यसो गरी हाम्रो वैशाख 8 मा के भएको छ? हाम्रो वैशाख 8 मा टु पर्चेज। कति पर्चेज भएको छ हाम्रो वैशाख 8 मा? 300 युनिट्स कतिको दरले? 12 को दरले भन्छ। 300 इन्टु 12 गर्दा कति हो? 3600 3600 है। भने चाहिँ हाम्रो अब यसमा हुन्छ स्टकमा बस्छ 500 अलरेडी थियो र अब फेरि यो पनि एड हुन्छ है। 300 12 इन्टु 3600 इज आवर ब्यालेन्स इन द स्टक है।
अब हाम्रो वैशाख 8 पनि भयो। वैशाख 10 मा के भयो फेरि रिटर्न टु द भेन्डर भन्छ। हामी रिटर्न टु द भेन्डर भन्नुको अर्थ के हो, हाम्रो इस्यु हो, हाम्रो लागि इस्यु हो। हाम्रो स्टोरबाट चाहिँ हामीले चाहिँ भेन्डरलाई चाहिँ रिटर्न गर्यो। पहिला किनेर ल्याएको थियो, फेरि हामीले चाहिँ यो मेटेरियल चाहिँ हामीलाई बढी भयो अथवा कुनै रिजनवश चाहिँ हामीले फेरि रिटर्न गर्यो भनेदेखि, त्यसलाई भेन्डरलाई रिटर्न गर्यो भनेदेखि हाम्रो के हुन्छ, मेटेरियल घट्छ नि। त्यही भएर हामीले के गर्नुपर्छ, इस्यु भनेर हामीले मेटेरियल घटाएर देखाउनु पर्ने हुन्छ। टु रिटर्न टु कसलाई भन्दा चाहिँ टु हुम, भेन्डरलाई। फर्स्ट इन फर्स्ट आउट मेथड भन्ने बित्तिकै हाम्रो कुन जाने भयो, 10 युनिट्स अन द, यसले डेटै भन्दैछ कि कुन डेटमा चाहिँ हाम्रो चाहिँ पर्चेस गरेको थियो त भन्दा अन द 3 वैशाख भन्छ। 3 वैशाखमा हाम्रो पर्चेस गरेको थियो भनेदेखि हाम्रो रेट कति थियो त्यतिखेर, 11 भने चाहिँ हाम्रो इस्यु गर्दाखेरि पनि हाम्रो रेट कुन हुन्छ त, 11 कै हुन्छ भने चाहिँ हाम्रो के भयो, कति युनिट्स बराबरको रिटर्न गरे चाहिँ यसले 100, रेट भनेको हाम्रो 11 अलरेडी क्वेसनमा दिएको भएर हाम्रो कति भयो 100 भने चाहिँ अब हाम्रो ब्यालेन्स हुने भयो यसमा 411 4400 र अर्को चाहिँ हाम्रो 300123600 हाम्रो यो भयो ब्यालेन्स है। अब यसै गरी 12 मा, वैशाख 12 मा फेरि के भयो त, वैशाख 12 मा हामीले रिफन्डेड अफ द सरप्लस फ्रम द वर्क अर्डर भने चाहिँ वर्क अर्डरलाई चाहिँ मेटेरियल चाहिँ बढी भएको कारणले गर्दा चाहिँ उसले रिफन्ड गरेछ। कति बराबरको 10 युनिट्स है। 10 युनिट्स बराबरको चाहिँ रिफन्ड गरिसकेपछि भने चाहिँ हामीलाई के भएको हो, यो भनेको चाहिँ हाम्रो मेटेरियल रिसिभ भएको भने चाहिँ हामीले रिसिभमा राख्नुपर्ने हुन्छ। यो भनेको हाम्रो लागि रिफन्ड अफ सरप्लस, हामीलाई मेटेरियल रिसिभ हुन्छ भन्छ। कुन रेटमा, हाम्रो फर्स्ट कुनमा आउँथ्यो, हाम्रो रेट आउने गरे भए इस्यु गरे भए यो 1 आउँथ्यो, 11 आउँथ्यो नि, त्यही भएर हामी 11 नै लेख्छौँ र 110 भने चाहिँ हाम्रो अब कति हुने भयो त, हाम्रो ब्यालेन्स भन्दा 411 4400 312 मेटेरियल जतिखेर आएछ त्यो अनुसारै लाइन बाई लाइन राख्नुपर्ने हुन्छ भने चाहिँ हाम्रो 10 11 कै रेटमा कति भयो हाम्रो 100 है, 110 बराबरको। अब यसै गरी हाम्रो वैशाख 12 सम्म हाम्रो सक्यो है। अब वैशाख 15 मा फेरि के भयो त, मेटेरियल इस्यु भयो कति 500 युनिट्स। वैशाख 15 मा हाम्रो के भयो, वैशाख 15 मा मेटेरियल इस्यु भयो टु इस्यु भयो कति भन्दा चाहिँ 500 भने चाहिँ फर्स्ट कुनबाट जानुपर्छ, हाम्रो फर्स्ट यसबाट जानुपर्छ, सेकेन्ड यसबाट जानुपर्छ है, अनि थर्ड यसबाट जानुपर्छ। भनिसकेपछि फर्स्ट हाम्रो 400 बाट भने चाहिँ 400 भने चाहिँ हामीले 500 बराबरको युनिट्स भने चाहिँ 400 हामीले सबै इस्यु गर्नुपर्ने भयो इन्टु 11 गर्दाखेरि कति भयो 4400। अब हामीलाई कति 500 मध्ये 400 इस्यु गर्यो, अब बाँकी कति इस्यु गर्ने भन्दा चाहिँ 100 भने चाहिँ कतिको दरले 12 को दरले 100 इन्टु 12 गर्दा 1200 भन्छ। अब हाम्रो रिमेनिङ स्टक भनेको 300 मध्ये 100 गयो, अब कति भयो 200 बाँकी कतिको रेटमा 12 को रेटमा 2400 अनि हाम्रो बाँकी भयो 10 इन्टु 11 110 हाम्रो यो ब्यालेन्स भयो। अब यसै गरी अब हाम्रो अर्को फेरि वैशाख 20 मा फेरि के गरेको छ, इस्यु गरिएको छ, इस्युड गरिएको छ भने चाहिँ इस्युड गरिएको छ भने चाहिँ कति बराबरको भन्दा 100 बराबरको युनिट्स बराबरको भने चाहिँ हाम्रो यसमा पनि के हुने भयो, इस्युड नै हुने भयो कति 100 कतिको रेटमा 12 हाम्रो 1200 भयो। अब हाम्रो यसमा फेरि ब्यालेन्स हुने भयो 200 मध्ये 100 गयो भनेपछि हाम्रो कति बाँकी हुने भयो 100 बाँकी हुने भयो 12 इन्टु 1200 10 11 110 अब अर्को हाम्रो लास्ट छ हाम्रो वैशाख 25 मा के भयो, मेटेरियल पर्चेस भयो कतिको, कति युनिट्स 200 युनिट्स कतिको रेटमा, एउटा युनिटलाई कति पर्ने रहेछ 10 रुपैयाँ हैन भने चाहिँ हाम्रो वैशाख 25 मा हाम्रो के भयो, मेटेरियल पर्चेस भयो है कति युनिट्स भन्दा 200 युनिट्स कतिको दरमा भन्दा 10 को भने चाहिँ हाम्रो कति भयो 2000। हाम्रो ब्यालेन्स कति हुने भयो स्टकमा 100 12 1200 10 11 110 भयो। अब हाम्रो यो पनि थपिने भयो है 200 10 2000
भनेपछि यो हाम्रो भनेको के हो त? अब यसपछि हाम्रो कुनै ट्रान्जेक्सन भएको छ त यो मन्थमा? छैन नि। भनेपछि अब यो भनेको हाम्रो यो सबै ब्यालेन्स भनेको के भयो हाम्रो लागि भनेको यो क्लोजिङ स्टक। द्याट्स वाइ देयरफोर हाम्रो के भयो? क्लोजिङ स्टक कति भयो? 100 युनिट्स एट द रेट रुपिस कतिको दरले? 12 को दरले हाम्रो भ्यालु कति छ? रुपिस 1200। त्यसै गरी अर्को कति छ? 10 युनिट्स एट द रेट रुपिस 11 इक्वल्स टु रुपिस 110 है। 200 युनिट्स एट द रेट रुपिस 10 भनेपछि हाम्रो कति भयो? रुपिस 2000। भनेपछि हाम्रो टोटल जोड्दा कति भयो त? युनिट्स हाम्रो कति भयो? यो जोड्दा कति भयो भन्दा 310 युनिट्सको भ्यालु हाम्रो कति भयो? रुपिस 3310 भनेपछि कति भयो? 3310 बराबरको हाम्रो मेटेरियल भ्यालु रहेछ हाम्रो क्लोजिङ स्टक हो। यसरी नै हामीले निकाल्न सकिन्छौँ है। यो हाम्रो कुन मेथडबाट भयो? फर्स्ट इन फर्स्ट आउट मेथडबाट। एक्जाममा सोध्ने क्वेसन भनेको यस्तै हो। फर्स्ट इन फर्स्ट आउट मेथड भयो हाम्रो। अर्को लास्ट इन फर्स्ट आउट मेथडमा पनि यस्तै हुन्छ। जस्ट हाम्रो मेटेरियल लास्ट आएकोलाई चाहिँ हाम्रो फर्स्ट के गर्नुपर्ने हुन्छ? इस्यु गर्नुपर्ने हुन्छ है। भनेपछि अब अरू क्वेसनहरू सबै एक्जाममा सोधिएका क्वेसनहरू सबै प्र्याक्टिस गर्नु होला। यो हाम्रो कन्सेप्ट सँगसँगै अरू क्वेसनहरू यति नै सकिन्छ। अहिलेलाई यति नै। हस्, धन्यवाद।